मैले वाचन गर्ने कविताको शीर्षक गुरु हो। गुरु गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झै मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथ झुकाउँछ। दृष्टिहीन भए भानु गुरु आँखा दिलाउँछन्, बोल्न सक्दैन त्यो चन्द्र गुरु बोल्न सिकाउँछन्। हिँड्न सक्दैन यो धरती गुरु खुट्टा लगाउँछन्, गुरु आमा समानै हुन् दोस्रो जन्म दिलाउँछन्। उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौँ मान्छेलाई सपार्दछन्। गुरुका मनमा चोट परे हिमालय झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए द्वेषी छातीमा चल्छ हुन्डरी, सिसा चाहिँ फुट्छ त्यो नाता फेरि जोडिन्न के गरी। गुरु रात सँगै लड्छन् उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गा सँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा गुरु हुन् ज्ञान सागर। गुरु हुन् कार्यले माझी ढुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भै ढल्छ ढुङ्गा डुब्छ कुनै दिन, माझी हो वृद्ध भै ढल्छ ढुङ्गा डुब्छ कुनै दिन। सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। धन्यवाद। मेरो नाम ऋचा भण्डारी हो। म ज्ञानोदय बाल बालिका माभिको कक्षा सातमा अध्ययनरत छु। आज म यस गुरु पूर्णिमाको अवसरमा सबै गुरुहरूलाई नमन गर्दछु।